नमस्ते एन्ड भेरी गुड इभिनिङ टु यु अल अनि सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाई फाइभको साथमा. वेल, कार्यक्रम लिएर म सुषमा लामा उपस्थित भइसकेको छु माथ जनता टेलिभिजन एचडी अनि रेडियो जनता 89.1 मेगाहर्जमा. सदा चाहिँ आज पनि हामी तपाईँहरूसँग रमाइलो गफगाफ गर्नको लागि उपस्थित भइसकेका छौँ. यदि पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ या सुन्दै हुनुहुन्छ भने हामी एभ्री सिङ्गल डे 5 to 6 PM यसै समयमा हामी आउने गर्छौँ, जहाँ हामी तपाईँहरूसँग रमाइलो कुराकानी गर्छौँ. र कुराकानी गर्नको लागि तपाईँहरू जो जो साथीहरू चाहिँ एभाइलेबल हुनुहुन्छ यहाँले हामीलाई कल गर्न सक्नुहुनेछ 01479823 यानि कि 01-4498-2383 फोन गरेर यहाँहरू हामीसँग डाइरेक्ट कनेक्सनमा आउन सक्नुहुन्छ. र फोन गर्दाखेरि तपाईँहरूले आफ्नो साथीभाइहरूलाई सम्झाउन सक्नुहुन्छ र जुन म्युजिक भिडियो हामी बजाउँछौँ त्यो म्युजिक भिडियो पनि तपाईँहरूले चाहिँ आफ्नो साथीभाइहरूलाई डेडिकेट गर्न सक्नुहुन्छ. र केही सन्देशहरू छन्, केही मेसेज छन् आफ्नो साथीभाइहरूलाई दिन चाहनुहुन्छ भने पनि यहाँहरूले हामीलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ. कसैको स्पेसल बर्थडे परेको हुनसक्छ, एनिभर्सरी परेको हुनसक्छ, होइन. सो यस्तो स्पेसल मोमेन्टमा यदि तपाईँ हामीले आफ्नो साथीभाइहरूलाई आफ्नो मान्छेहरूलाई सम्झिन्छ भने झन् दे फिल मोर स्पेसल के, होइन. अरू बेलामा वी डोन्ट केयर, तर बर्थडे भनौँ, एनिभर्सरी या तपाईँको कुनै त्यस्तो एउटा भनौँ न एउटा मेमोरेबल इभेन्टमा चाहिँ यदि कसैले तपाईँलाई सम्झिनुहुन्छ भने डेफिनेटली त्यो कुरा चाहिँ एकदमै मान्छेलाई चाहिँ त्यो कहिले पनि भुल्न सक्दैन कि दे फिल सो स्पेसल, होइन. सो ढिलै भए पनि हिजो थियो हाम्रो जनता टेलिभिजनका हाम्रा चिफ एडिटर हुनुहुन्छ जमुना भुजेलजीको हिजो बर्थडे थियो. त्यो त हिजो मलाई फिल भइरहेको थियो कि होइन कसको कसको छुट्याइरहेको छ जस्तो. अस्ति मैले एकचोटि एउटा डिटेल लेख्ने बेलामा चाहिँ ओ छिटो आइरहेको छ, यही महिनामा बर्थडे रहेछ, म विस गर्छु है भन्दै थिएँ. तर हिजो चाहिँ मलाई मनमा चाहिँ भइरहेको थियो कि आज कसको भन्न बिर्सेँ, मतलब हाम्रो आफ्नो फ्यामिली मेम्बरभित्र होइन कता कता त्यो कतुल भइरहेको थियो कि मलाई. बट आई कुड नट फिगर इट आउट कि जमुनाजीको नै बर्थडे थियो भने. सो ढिलै भए पनि हिजो हो, आज भन्दा केही फरक पर्दैन. सो बिलेटेड ह्याप्पी बर्थडे टु यु जमुना भुजेलजीलाई हामी भन्न चाहन्छौँ हाई फाई फ्यामिलीको तर्फबाट अनि जनता टेलिभिजन र रेडी जनता 89.1 मेगाहर्जको तर्फबाट. र आज चाहिँ जो जो साथीहरू मनाउँदै हुनुहुन्छ जन्मदिन, सबैजनालाई एकमुष्टमा जन्मदिनको शुभकामना भन्न चाहन्छु. तपाईँहरू पनि हामीसँग डाइरेक्ट कनेक्ट हुनको लागि आउन सक्नुहुन्छ. र फेसबुक मार्फत तपाईँहरू हामीसँग जोइन हुन चाहनुहुन्छ भने जनता टेलिभिजन एसडी जुन हाम्रो अफिसियल फेसबुक पेज रहेको छ त्यहाँबाट तपाईँले हामीसँग लाइक कमेन्टहरू गर्न सक्नुहुन्छ, कार्यक्रम हेर्न सक्नुहुन्छ आफ्नो अनुकूल टाइममा, होइन. र रेडियो जनता 89.1 मेगाहर्ज यो दुईवटा पेजेस तपाईँले लाइक गर्नुभयो भने जति पनि टिभी र रेडियोबाट प्रसारण हुने कार्यक्रम अनि न्युजहरू तपाईँहरू अपडेट हुन सक्नुहुनेछ. सो आज पनि हामी कुराकानी गर्नेछौँ, तपाईँहरू फोन ट्राई गर्दै गर्नुहोस्. राख्न चाहन्छौँ यो ब्युटिफुल ओपनिङ सङ कार्यक्रम हाई फाइभमा. अलराइट, आऊ अझ वर वर निकै नै मिठो गीत तपाईँको माझमा राख्यो प्रवेश अधिकारी अनि यमरालको आवाजमा. यो निकै नै ब्युटिफुल म्युजिक भिडियो राखिसकेका छौँ र कुराकानी गर्नको लागि हामी एकदमै रेडी अवस्थामा छौँ. 01479823801-4498-2383 यहाँले फोन गर्न सक्नुहुनेछ. सो आज चाहिँ के भयो त भन्दाखेरि, अब न्युज एकदमै अहिले जताततै त्यो फैलिरहेको छ, होइन. हुन त बाटोघाटोमा अलिकति प्रब्लम पनि छ, द्याट्स वाइ मोस्ट अफ द पिपल आर ट्राभलिङ बाई एयर, होइन. अनि बाई एयर ट्राभल गर्दा पनि आज के भएको थियो भन्ने कुरा चाहिँ म एकैछिनमा जोड्छु. पहिला कोही साथी लाइनमा हुनुहुन्छ, उहाँलाई धेरै बेर नकुराउँ है त. सो को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. हेलो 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 हजुर हजुर सुन्दैछु. मैले सुनिनँ नि त हजुर. मैले सुनिरहेको छु यहाँ. म त केही आवाजै आइरहेको छैन. को बोल्दै हुनुहुन्छ? म बुद्ध बानेश्वरबाट. हजुर बुद्ध बानेश्वरबाट. बानेश्वरबाट को भन्नुभयो? बुद्ध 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 के होला? बज्राचार्य. बुद्ध बज्राचार्य जी हजुर. ए हाम्रो बुद्ध बज्राचार्य जी हजुर हजुर. ए होइन होइन, कसलाई आज मैले अलिकति आवाज नसुनेको हुनाले चाहिँ मैले होइन अहिले आयो आयो कहिले कहाँ बुद्ध बुद्ध भन्नुभयो होइन बानेश्वरबाट. अनि बुद्धजी त अब बानेश्वरबाट होइन, अलिक अलिक टाढैबाट फोन गर्नु त के छ हालखबर बुद्धजीको? ठिक छ नि त, फेसबुकबाट हेर्नुहुन्छ, के फरक पर्यो त, कहिले रेडियोबाट सुन्ने. जमुना भुजेलजी हाम्रो चिफ एडिटर हुनुहुन्छ. थ्याङ्क यू सो मच. एक्चुअली उहाँको हिजो थियो कि, मैले हिजो चाहिँ बर्थडे विस गर्न भुलेको हुनाले आज ओके. थ्याङ्क यू सो मच. पक्कै पनि उहाँले तपाईँको मेसेज पाउनुहुनेछ, उहाँको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद, होइन. अब आज चाहिँ मैले जुन अब आज घटना झन्डै घट्नुभन्दा अगाडि घट्नबाट चाहिँ क्याप्टेनले बचाउनु भयो, बुद्ध एयरको कुरा गर्दैछु, होइन. 73 प्यासेन्जर चाहिँ काठमाडौँदेखि विराटनगरसम्म जाँदाखेरि चाहिँ होइन त्यो भनौँ न लाइनिङ चाहिँ फर्स्ट गियर चाहिँ अब
त्यो ननिस्किँदाखेरि चाहिँ प्रब्लम भयो, टेक्निकल प्रब्लम आयो भनेर चाहिँ त्यो कुरा न्युजहरू आइरहेको छ होइन. सो तपाईँलाई पनि अब त्यो अवस्थामा जतिजना 72 प्यासेन्जर त फिल गर्नुभयो होइन, कति आवरसम्म चाहिँ भनौँ न इयरमा बसेर त्यो माथि अब ब्याक टु काठमाडौँ आउँदाखेरि त्यो एउटा प्रेसर होइन, मान्छेले कस्तो फिल गरे भन्ने कुरा त कति अब अहिले हामीले न्युजहरूमा हेर्न पाइरहेका छौँ होइन. कहिले तपाईँले चाहिँ यस्तो कहिले महसुस गर्ने मौका पाउनु भएको छ छैन, जस्तो एयरक्राफ्टमा चढ्दाखेरि केही टेक्निकल प्रब्लम भएर? म सुषमाले राम्रो घटना सुनाउँछु. जब हामी टेकअप भनौँ उड्छौँ नि हामी होइन, हजुर, उडिसकेको छ आफ्नो मन चाहिँ खिन्न हुँदो रहेछ कि हामी चाहिँ अब सबकोसँग अवतरण हुने हो कि होइन भनेर एकदमै आकाशमा मजा आकाशसँग उड्यो भने चाहिँ मन चाहिँ प्रायः सबै यात्रुहरूको मन चाहिँ 50% नै अलिकति भनौँ न. त्यही भएर थाहा छ इन्टरनेसनल फ्लाइटहरूमा जब ल्यान्डिङ हुन्छ पुरा क्ल्याप गर्छ क्या सबै प्यासेन्जरहरू, द्याट मिन्स सेफली ल्यान्ड भयो हामी भनेर सबैजनाले चाहिँ थ्याङ्क्स स्वरूप चाहिँ प्यासेन्जरहरूले क्ल्याप गर्नुहुन्छ कि हजुर होइन. भने पछाडि त्यो तपाईँलाई पनि त्यो एउटा भए चाहिँ मनमा चाहिँ एउटा अवस्था भनौँ न त्यस्तो नहोस् सकेको छ भने तर मनमा चाहिँ कुराहरू चाहिँ खेल्दो रहेछ कि खेल्छ है. जबसम्म ल्यान्ड हुँदैन तबसम्म डर चाहिँ भइरहँदो रहेछ होइन. म दिल्ली चाहिँ 4-5 बजे पुगेँ, एकपल्ट ढाका पुगेँ, दुईपटक बेङ्गलोर पुगेँ. त्यो हुँदाखेरि चाहिँ मलाई त्यो फिल भएको थियो. एकपल्ट पोखरा जाँदाखेरि पनि त्यसरी अहिले त्यो जुन कहिले त्यो ब्रेन यसो जम्प गर्छ नि कहिले बादलमा ठोकिएर अझ काटेर हल्लिने त्यो बेला चाहिँ म त आज विङ्समा पढाएको थिएँ, त्यो विङ्स यसो चल्दाखेरि क्या डरहरू लागेर त्यति टर्बुलेन्स भन्छ नि त होइन. प्रायः सबैले आफ्नो भगवान्को नाम चाहिँ लिँदो एकदम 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 जस जबसम्म फ्लाइटबाट ल्यान्ड सेफली नहुन्जेलसम्म बुद्धजीको मनमा चाहिँ त्यो किसिमको एउटा डर चाहिँ भइ नै रहन्छ. ओके, एकदमै रमाइलो एक्सपिरियन्स तपाईँले सुनाउनु भयो होइन, र एकदमै थ्याङ्क यू भन्न चाहन्छु जति पनि भनौँ न आज आज जजलाई हजुर धेरै दिन पछि कुरा गर्नु भयो. अब यता अन इयरतिर त तपाईँ हरण भइहाल्यो, अब टिभीतिर भए पनि चित्त बुझाउनु पऱ्यो. ओके, थ्याङ्क यू सो मच. अनि बुद्धजी आज को कसलाई सम्झिनुहुन्छ? हाम्रो बुलेट राजालाई सम्झिरहेको छु है. सायद सुन्दै हुनुहुन्छ होला. सन्दीप भाइलाई लाग्छ लाग्छ तिमीलाई धेरै सम्झिरहेको छ. हामी दिपेन्द्र सरलाई पनि सम्झिरहेको छ, नारायण बाजेलाई पनि सम्झिरहेको छ. नारायण बाजे हुनुहुन्थ्यो हुनुहुन्न एकदम अघि भर्खर आएर सुषमा चाहिँ के छ भनेर जान्नु भएको छ. हामी नान्छ सम्झिरहेको छ भनिदिनु उहाँलाई पनि है. हाम्रो मिस्टर विशाललाई पनि एकदम उहाँसँग भेटघाट नभए पनि धेरै भयो. अब बुद्धरत्न बजाचार्यजी हुनुहुन्थ्यो, अहिले चाहिँ हामीलाई बानेश्वरदेखि कल गर्नु भएको छ होइन. सो थ्याङ्क यू सो मच, तपाईँहरू पनि कल गर्न सक्नुहुन्छ. र आज चाहिँ हामी एकदमै थ्याङ्क यू भन्न चाहन्छौँ क्याप्टेन लगायत उहाँको एन्टायर टिमलाई होइन, जसले चाहिँ सेफली ल्यान्ड गराउनु सफल हुनुभयो. र न त जहाजको क्षति भयो, न त 73 व्यक्तिलाई नै केही नै मतलब भनौँ न एकछिनसम्म त प्यानिक सबैजना हुनुभयो, तर सेफली जसरी उहाँहरूले आफ्नो ड्युटी पुरा गर्नुभयो होइन, एकदमै अब एउटा भगवानै जस्तो फिल त हुन्छ नि मान्छेलाई होइन. अब मैले अघि हेर्दै थिएँ भिडियोमा, हामी त अब सबैजना चिच्याउँदा त म चाहिँ चुप्लाएर बस्छु भन्ने चाहिँ नहुँदो रहेछ क्या. त्यो अटोमेटिक त्यो एउटा सिचुएसनले पनि मान्छेहरूलाई चाहिँ एकदमै प्यानिक बनाउने. सो एकचोटि मलाई पनि भएको छ दोहा टु काठमाडौँ आउने बेलामा, एकछिनसम्म त होल्डमै भयौँ होइन. अब ठुलो अब ठुलो एयरक्राफ्टमा पनि हामीलाई फिल हुन्छ कि त्यो कुराहरू, यति डर लागेको होइन. त्यो एकजना चाहिँ फेरि मसँगै बस्ने प्यासेन्जर चाहिँ लाइक हि वाज टोटली ड्रङ्क अनि एकदमै ट्याउँ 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 बेसी गर्ने कि. अब आफूलाई टेन्सन भइरहेको छ, ऊ त अनकन्सियस माइन्डमै छ होइन. अब त्यो ल्यान्ड नहुन्जेलसम्म चाहिँ अघि बुद्धजीले भने जस्तो यस्तो डर भएको थियो, यति एकछिनसम्म होल्ड हुँदाखेरि त्यो ट्राफिक अलिकति ट्राफिक क्लियर नहुन्जेलसम्म उनीहरू पनि होल्डमा बस्नु पऱ्यो नि त ल्यान्डिङको लागि पार्किङको लागि होइन. सो यस्तो कुराहरू हुन्छ. आज चाहिँ अलिकति यो रिसेन्ट कुरा हट टपिक भएको कारणले गर्दाखेरि तपाईँहरूको पनि फ्लाइट चढ्दाखेरि या अथवा आफ्नो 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 मान्छेहरू जाँदाखेरि चाहिँ जबसम्म सेफली ल्यान्ड भनेर चाहिँ हामीलाई खबर आउँदैन या हामी सेफली ल्यान्डेड हुँदैन तबसम्मको त्यो भोगाइहरू आज हामीसँग सेयर गर्न सक्नुहुनेछ 01479823 अबको पालो रहेको छ अर्को एउटा ब्युटिफुल म्युजिक भिडियोको. अल राइट, ए जुनु यो निकै नै ब्युटिफुल म्युजिक भिडियो चक्रबामको हामीले राखिसकेका छौँ. कार्यक्रम हाई फाइभको साथमा हुनुहुन्छ अनि म सुषमा लामा तपाईँहरूलाई साथ दिइरहेको छु. र आज चाहिँ एकदमै यो करेन्ट इस्युलाई पनि हामी उठाइरहेका छौँ होइन, जुन एयरक्राफ्टमा त्योसँग पनि छ. र आज चाहिँ कस्तो छ भन्दाखेरि विश्व पर्यटन दिवस पनि परेको छ होइन, त्यो सम्पूर्ण पर्यटन व्यवसायहरूलाई चाहिँ विश्व पर्यटन दिवसको हार्दिक शुभकामना. र पर्यटन व्यवसाय अब यो विगत 2 वर्षदेखि भनौँ न यो आफ्टर कोभिड चाहिँ
एकदमै धेरै नै धराशय के अब हुन त पर्यटन व्यवसाय मात्र होइन चलचित्र व्यवसायदेखि लिएर देयर आर सो मेनी हुन्छ नि इन्डस्ट्रिज त्यो चाहिँ अब एकदमै धराशयी अवस्थामा गएको छ होइन अब बिस्तारै चाहिँ यो भनौँ न टुरिस्टहरूलाई पनि अनएराइभल भिजा दिने अब विभिन्न जति पनि एउटा रेस्ट्रिक्सनहरू थियो क्वारेन्टाइन 15 days बस्नुपर्ने या 20 days बस्नुपर्ने देयर आर सो मेनी रेस्ट्रिक्सन के पहिला चाहिँ अब बिस्तारै अब भनौँ न यो होटल व्यवसाय सङ्गठनहरूले चाहिँ त्यहाँ अलिकति सहज वातावरण चाहिँ क्रिएट गरेर चाहिँ बिस्तारै पर्यटन व्यवसायलाई चाहिँ अब भनौँ न बिस्तारै सुरुवात गर्ने भनेर चाहिँ उहाँले त्यो समाचारहरू चाहिँ आइरहेछ प्रेस विज्ञप्तिहरू चाहिँ जारी गरिरहनु भएको छ होइन अब पर्यटन नआउँदाखेरि पनि हामीलाई गाह्रो हुन्छ कि जस्तो होटल व्यवसायहरू चल्दैनन् होइन तपाईँको जति पनि टुरिस्ट प्लेसहरू छ त्यहाँ पनि व्यवसायहरू त सबै ठप्प भइरहेछ नि त जसले गर्दाखेरि हाम्रो दैनिक जीवनयापन गर्नलाई पनि जो चाहिँ पर्यटन व्यवसाय गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरेर आइरहनु भएको छ उहाँहरूलाई त धेरै गाह्रो भएको छ होइन सो करोडौँ लगानी गरेर चाहिँ ठुलो ठुलो 5-star होटलहरू खोल्नु भएको छ जब पर्यटकै आउनुहुन्न अब हामी नै नेपालमा बसेर त्यस्तो कुनै काम नपरिकन या ओकेजन नपरिकन त हामी जाँदैनौँ होइन तर आउने भनेकै अब होटल व्यवसायहरू चल्ने भनेकै के त भन्दा पर्यटकहरूले गर्दाखेरि हो अब बिस्तारै खुल्ने भन्ने चाहिँ न्युजहरूमा चाहिँ हामीले देख्न पाइरहेका छौँ सो आज चाहिँ हामी पर्यटनसँग सम्बन्धित प्लस अब भनौँ न यो फ्लाइटसँग अब तपाईँहरूको चाहिँ के कस्तो एक्सपिरियन्स छ फ्लाइट चढ्दाखेरिको होइन आज अलिकति यो करेन्ट विषयहरूमा रहेर हामी कुराकानी गरिरहेका छौँ तपाईँ पनि आफ्नो कुराहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ अनि जो साथीहरूले अहिले हामीलाई फेसबुकबाट हेरिरहनु भएको छ अनि म्यासेज पनि गरिरहनु भएको छ होइन थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँहरूको जुन साथ हामीलाई दिइरहनु भएको छ अब सबैजनाले नेपाल टेलिभिजन भनौँ न के भन्छ हाम्रो नेपाली च्यानलहरू चाहिँ जहाँ पनि हेर्छु होइन भनेर त अलिकति गाह्रो हुन्छ कि कहाँ कहाँ चाहिँ तर त्यो जहाँ तपाईँहरूले टेलिभिजनको एक्सेस पाउनुहुन्न त्यहाँ चाहिँ के त भन्दाखेरि फेसबुकको माध्यमबाट पनि के त भन्दाखेरि तपाईँहरूलाई इजी हुन्छ अब विदेशी च्यानल चाहिँ जहाँ तै पनि हामी देखिरहेका हुन्छौँ तर अझै पनि हाम्रो भनौँ न नेपाली च्यानलहरूलाई पनि प्रमोट गर्न सकियो भने चाहिँ अझ बेटर हुन्छ क्या होइन विदेशमा बस्ने नेपालीहरूले पनि मजाले हेर्न पाइयोस् अब हेऱ्यो भने इन्डियन च्यानलहरू चाहिँ कति मजाले पैसा तिरीतिर हेर्न पाउँछ तर नेपालीहरू अलिकति एकाद छन् कि केही मात्रै हेर्न पाउने एक्सेस छ तर त्यो पहुँच चाहिँ पुगोस् यही पनि म भन्न चाहन्छु सो द्याट जहाँ बसे पनि आफ्नो भनौँ न टेलिभिजनहरूलाई अनि आफ्नो कला संस्कृतिहरूलाई यही टेलिभिजनको रेडियोको मार्फत त हामीले पुर्याउने हो नि होइन र सो आज पनि हामी कुराकानी गरिरहेका छौँ पर्यटनसँग रिलेटेड र तपाईँहरूको चाहिँ फ्लाइटको त्यस्ता कुनै एक्सपिरियन्स छ होइन अथवा आफै चढेको या आफ्नो फ्यामिली मेम्बर्सलाई घटेको या तपाईँहरूलाई कस्तो फिल गर्नुहुन्छ जबसम्म तपाईँले ल्यान्ड गर्नुहुन्न आज यो विषयमा हामी केही कुराहरू गरिरहेका छौँ या योभन्दा बाहेक अन्य कुरा पनि गर्न चाहनुहुन्छ भने पनि डेफिनेटली तपाईँहरू चाहिँ आफ्नो कुराहरू हामीसँग सेयर गर्न सक्नुहुनेछ 01479823 8 सो अहिलेको लागि पालो भएको छ कार्यक्रममा अर्को एउटा ब्युटिफुल म्युजिक भिडियोको ओके तिमी बाहेक सबै कुरा फिका लाग्छ मलाई त्यो त अफकोर्स हुन्छ नि होइन जब आफ्नो मान्छे आफ्नो माया गर्ने मान्छे आफूबाट टाढा भइसकेपछि त्यो त फिका फिकै लाग्छ अब सँगै छ भने हरेक कुराहरू राम्रो लाग्छ सबै कुराहरू कलरफुल लाग्छ जब माया गर्ने मान्छे टाढा टाढा हुँदै जान्छ एभ्रिथिङ वी क्यान सी ओन्ली ब्ल्याक एन्ड व्हाइट वेल कार्यक्रम हाई फाइभको साथमा हुनुहुन्छ अनि यस्तै यस्तै तपाईँहरूलाई मनपर्ने म्युजिक भिडियोहरू हामी राखिरहेका छौँ र साथमा आज चाहिँ हामी भनौँ न एक्सपिरियन्स पनि हामी सेयर गरिरहेका छौँ होइन तपाईँहरूको पनि होला नेसनल फ्लाइट गर्नुभएको डोमेस्टिक फ्लाइट चढ्दाखेरि होस् या इन्टरनेसनल फ्लाइट गर्दाखेरि होस् होइन तपाईँहरूको कुनै त्यस्ता एक्सपिरियन्सहरू छन् भने होइन कतिलाई त हुन्छ नि अब कोही फर्स्ट टाइम एयरक्राफ्टमा चढिरहनु भएको छ होइन तपाईँ बाई एयर ट्राभल गरिरहनु भएको छ यु डोन्ट नो हाउ टु हुन्छ नि ओपन द डोर अफ द्याट के अरे वासरुम होइन वासरुमको ढोका कसरी खोल्ने कोही भित्र गइहाल्यो भने पनि त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने कतिपय कुराहरू चाहिँ मान्छेलाई अलिकति गाह्रो पनि फिल हुन्छ क्या त्यो मतलब अलिकति नर्मल नै हुन्छ नि त एयरक्राफ्टको र मतलब भनौँ न पहिलोचोटि चढ्दा त डेफिनेटली हुन्छ नि अब कसैले चाहिँ अब त्यो युट्युबतिर हेर्नु भएको छ होइन त्यसको अलिकति नलेज लिनु भएको छ भने इट्स नट द्याट डिफिकल्ट अब अलिकति पढे लेखेका मान्छेहरूले त अब यसो पढेर कहाँ के छ त्यो मेन्सन गरेको लेखेर पनि उहाँहरू चाहिँ बाहिर निस्कन सक्नुहुन्छ होइन अनि अझ कतिपय कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ ल अब आजकल चाहिँ कस्तो छ भन्दाखेरि धेरैजनाका छोराछोरीहरू बाहिर हुनुहुन्छ होइन अनि बुवा मम्मीहरूलाई ग्रेजुएसनमा होस् या आफ्नो त्यस्तो कुनै स्पेसल ओकेजनमा बोलाउँदाखेरि बिचराहरू अब एकदमै गाह्रो हुन्छ त लङ फ्लाइट अब यहाँदेखि अस्ट्रेलिया भन युएस भन क्यानाडा भन होइन इट्स अ लङ फ्लाइट सो त्यो गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अलिकति नलेज पहिल्यै दिएर पठाउनु भयो भने अथवा अलिकति बुझाउनु भयो आफ्नो मम ड्याडहरूलाई होइन अब कतिजना पढे लेखेका अलिकति बुझेकाहरूलाई त गाह्रो भएन दोज लाइक हुन्छ नि जसले चाहिँ कहिले पनि आजसम्म एयरक्राफ्ट चढ्नु भएको छैन कहिले पनि बाहिर ट्राभल गर्नु भएको छैन उहाँहरूलाई अङ्ग्रेजी भाषा आउँदैन होइन बुझ्नुहुन्न नेपाली बाहेक भने उहाँहरूलाई चाहिँ पहिल्यै आफूले गाइड गरेर पठाउनु
पठाउनु भयो भने चाहिँ यहाँ यस्तो हुन्छ हैन यो ठाउँमा यस्तो हुन्छ टोइलेट जानु पर्यो भने आफुले अप्ठ्यारो भयो भने क्याबिन क्रूलाई सोध्ने या आफूसँगै बसेको सिटमा बसेको मान्छेहरूलाई अब को छ त हैन तपाईलाई त्यो आफू अनकम्फर्टेबल भयो भने बरु उलाई चाहिँ के त भन्दाखेरि चाहिँ तपाईले हेल्प माग्नु भनेर भन्ने अब कहिलेकाहीँ ट्रान्जिट के भन्छ ट्रान्जिटमा प्रब्लम हुन्छ हैन अब हामीसँग त कुनै पनि फ्लाइट अब बाहिर जानको लागि त डाइरेक्ट फ्लाइट छैन नि त भाया दोहा भाया टर्की भनौँ न इस्तानबुल भएर जानुपर्ने हुन्छ भाया दुबई भएर जानुपर्ने हुन्छ सो त्यो बेलामा चाहिँ आफ्नो पेरेन्ट्सहरूलाई होइन आफ्नो मान्छेहरूलाई चाहिँ अलिकति गाइडेन्स गरेर तपाईँ ट्रान्जिटमा यसो गर्नु यो ठाउँमा जानु अथवा यो मान्छेहरूलाई भन्नु या आफ्नो नजिक भएको मान्छेहरूलाई चाहिँ ल है म चाहिँ जान्दिनँ मलाई चाहिँ गाइड गरिदेऊ भनेर चाहिँ अलिकति त्यसो त्यो किसिमको अलिकति बोल्न सक्ने बनाएर अलिअलि नलेज दिएर चाहिँ हामीले पठायौँ भनेदेखि चाहिँ त्यति गाह्रो चाहिँ होला जस्तो मलाई लाग्दैन है यदि छैन भने त एकदमै गाह्रो हेर्नु अब नेपालको जस्तो सानो एयरपोर्ट हुँदैन बाहिर इट्स ह्युज होइन एउटा गेटबाट अर्को गेटमा जानको लागि एकदमै गाह्रो पनि हुन्छ त्यो भएको हुनाले अलिकति त्यो विषयमा चाहिँ आफ्नो पेरेन्ट्सहरूलाई आफ्नो मान्छेहरूलाई चाहिँ अलिकति चाहिँ उहाँलाई ग्रुम गरेर पठाउनु भयो भने चाहिँ गाह्रो हुँदैन अब एकचोटिको तपाईँहरूलाई म सुनाउँछु के भन्नु भने उहाँले चाहिँ रियल भन्नुभएको रहेछ कि रियल जुस पिउँछु भन्नुभएको रहेछ उहाँले होइन बिचरा त्यतिखेर चाहिँ म आई थिङ्क 2014 कुरा हो म त्यतिखेर दोहा ट्राभल गर्ने बेलामा क्याबिन क्रूले सोध्यो कि वाट यु फिल लाइक ह्याभिङ भन्दा उहाँले चाहिँ अब केही खान सोध्यो भने रियल भनेर भन्नुभयो होइन रियल भनेको बियर भनेर सुन्नुभएछ अनि त्यस पछाडि यु वन्ट बियर भन्छ अनि ऊ चाहिँ भन्छ रियल भन्छ बिचरा क्याबिन क्रूले बुझ्न सकेन अनि पछि मैले सुनिरहेको थिएँ उहाँहरूको कन्भर्सेसन एक्चुअली सी वन्ट्स रियल द्याट टेट्राप्याक जुस भनेपछि अ ओके भनेर त्यस पछाडि उहाँले के गर्नुभयो त उहाँलाई जुस सर्भ गर्नुभयो सो कहिलेकाहीँ अब अलिकति हामीले त यसो हेरेर पनि गरिदिन्छ भने जो आफै ट्राभल गर्दै हुनुहुन्छ उहाँले पनि त्यो चाहिँ इनिसिएटिभ चाहिँ लिनुपर्छ कि मलाई आउँदैन तपाईँहरूले अलिकति हेल्प गर्नु भन्यो भने सो द्याट जोसुकैसँग ट्राभल गर्दै हुनुहुन्छ त्यसले चाहिँ हामीलाई के गरिदिन्छ भन्दा अलिकति कम्फर्टेबल बनाइदिन्छ कि होइन सबैजनाले हामीले जस्तो ए उहाँलाई प्रब्लम परेछ भनेर चाहिँ उहाँलाई हेल्प गर्न जाने पनि हुँदैनन् होइन कतिले बुझेर गर्छन् कतिले चाहिँ आफूले पनि त्यो इनिसिएटिभ चाहिँ लिनुपर्छ है कहिलेकाहीँ त्यो हिजो हामीले कुरा गरेको थियो कम्युनिकेसनको कुरा होइन कहीँ कहीँ कम्युनिकेसन ग्याप भयो या कम्युनिकेसनमा प्रब्लम आयो भने त्यसले ठुलो मेजर प्रब्लम पनि क्रिएट गर्न सक्छ भनेको नबुझ्दाखेरि होइन क्याबिन क्रूहरूको सबै नेपाली हुन्छ भन्ने छैन कहिले विदेशी क्याबिन क्रू पनि हुनसक्छ नबुझ्न सक्छ प्रब्लम हुनसक्छ होइन सो यो कुराहरू चाहिँ अलिकति हामीले पनि आफ्नो मान्छेहरूलाई आफ्नो पेरेन्ट्सहरूलाई चाहिँ यो विषयमा चाहिँ अलिकति गाइड गरौँ भन्दै कार्यक्रममा आज चाहिँ खोइ के भइरहेछ है अब अरू बेला चाहिँ ब्याक टु ब्याक फोन आइरहन्थ्यो अब आज चाहिँ आई डोन्ट नो अघि बुद्धजीले फोन गर्नुभए पछाडि अहिले अरू साथीहरूले फोन ट्राई गर्दै हुनुहुन्छ भने प्लिज ट्राई गर्दै गर्नुहोस् 01479823838 र जो जो साथीहरू अहिले हामीलाई मेसेज गरिरहनु भएको छ थ्याङ्क यू सो मच भन्दै अहिलेको लागि फेरि पनि तपाईँहरूको लागि राख्न चाहन्छु अर्को एउटा ब्युटिफुल म्युजिक भिडियो All right, welcome back after this short commercial break. यति भर्खरमा त तपाईँले टेलिभिजन अन गर्दै हुनुहुन्छ भने यहाँ अहिले जनता टेलिभिजन एचडीमा कार्यक्रम हाई फाइभ हेर्दै हुनुहुन्छ भने रेडियो जनता 89.1 मेगाहर्जमा हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ अनि कार्यक्रम हाई फाइभ यदि तपाईँले बिचदेखि हेर्दै हुनुहुन्छ भर्खर मात्र आफ्टर ब्रेक हेरिरहनु भएको छ अब स्टार्टिङदेखि के भयो कुन कुन गीतहरू बज्यो भनेर चाहिँ हेर्न चाहनुहुन्छ भने जनता टेलिभिजन एचडीको हाम्रो अफिसियल फेसबुकमा तपाईँले हेर्न सक्नुहुन्छ र यसको रिटेलिकास्ट भने भोलि बिहान 4 बजे नेपाली समय अनुसार यसको रिटेलिकास्ट हुन्छ र तपाईँले चाहिँ अब आज हामीले के टपिकमा बोलिरहेका छौँ को कोले फोन गर्नुभयो होइन अनि यो चाहिँ तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ है यो जानकारी मैले तपाईँहरूको माझमा राखेँ र तपाईँहरू चाहिँ तपाईँहरू पनि आदि यदि आजको टपिकमा स्पेसल्ली हामीले फ्लाइङ एक्सपिरियन्सको कुराहरू गरिरहेका छौँ अनि साथमा चाहिँ लक्ष्मीजीहरू चाहिँ फोन गर्नुहुन्थ्यो हामीलाई मनाङदेखि जो चाहिँ अलिकति होटल व्यवसाय या पर्यटन व्यवसायसँग चाहिँ उहाँहरू रिलेटेड हुनुहुन्छ होइन सो त्यो भएको कारणले गर्दाखेरि आज पर्यटन दिवस पनि रहेको कारणले गर्दाखेरि के कस्तो इम्प्याक्ट परेको छ त होइन यो कोभिडको कारणले गर्दाखेरि यिनै पेरिफेरीमा रहेर आज हामी चाहिँ भनौँ न कुराकानी गरिरहेका छौँ तपाईँहरू पनि आफ्नो कुराहरू हामीसँग राख्न सक्नुहुनेछ र कुरा राख्नको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 01479801 4738 238 यहाँहरू फोन ट्राई गर्नुहोस् जहाँसम्म मलाई लाग्छ फोनमा त त्यस्तो प्रब्लम त छैन यदि छ भने हामीलाई म्यासेज गर्नु होला है किन भन्दाखेरि म्यासेज गर्दाखेरि थाहा हुन्छ कि कहिले हामीलाई चाहिँ अब फोन आइ ओके शिवजीले छैन है प्रब्लम भन्नुभएको छ सो तपाईँले ट्राई गर्न सक्नुहुनेछ फोन ट्राई गर्दै गर्नुहोस् म भने राख्न चाहन्छु कार्यक्रममा अर्को एउटा ब्युटिफुल म्युजिक भिडियो
All right, very finished. Swagat garna chahanchu. Nilo kurtale, unique and beautiful dancing number. Hamile tapaiko match ma rakhisakeka chha. Ra karyakram high five ko sathma hununcha ani ma Sushma tapailai sath dirheko chhu. Ra aaja hamile tapaisanga kurakani garirheka chhau ra kurakani garne still krammai chhau because still we have time. Haina tapaile hamile call garna saknuhuncha 01479823 8 yani ki 01 4798238 ma. Aba maile aghi doha katarko kura gardai thie ani ekjana sathi hunuhuncha Devin Kishore something I think. Wahanle pani दोहा कतारदेखि हेर्दैछु भनेर चाहिँ मेसेज गर्नुभएको थियो हैन सो तपाईहरुले चाहिँ मैले आज जुन इन्फर्मेसनहरु तपाईलाई दिए जुन कुराहरु आज मैले शेयर गरे आई थिंक जति पनि भनौ न मैले पहिलो चोटी ट्राभल गर्दै या कहिलेकाही दोस्रो चोटी हैन अब हुन्छ नि कहिलेकाही मात्र ट्राभल गर्नेहरुको लागि पनि एकदमै गाह्रो हुन्छ सो अलिअलि त्यो कुराहरु चाहिँ मैले तपाईलाई जुन कुरा शेयर गरेथे थिए त्यो कुरा अब के गरेथे थियो भने अब फेरि रिपिट गर्ने कुरा त हुँदैन तपाईले कार्यक्रम सुरुदेखि हेर्न सक्नुहुन्छ हैन यदि मैले अघि भनेका ती इन्स्ट्रक्सनहरुलाई फलो गर्नु भयो भने पनि दोज हु आर ट्राभलिङ वहाँलाई चाहिँ अलिकति इजी एक्सेस हुन्छ के अब एकै चोटी गए एयरक्राफ्टमा चाहिँ गए भने कहाँ जाने अब एयरपोर्टमा जाँदाखेरि के गर्ने हैन तपाई एयरपोर्टमा गइसके पछाडी जस्तो अब बाहिरसम्म मात्र त हामी हुन्छौं नि त भित्र गइसकेपछि त They have to handle themselves. Okay, afu kahan jaane ke gaune bhane kura yadi thaha chaina bhane ta it's really difficult, haina. Ani tyo bhayeko hunale chha aba bhitrai samma janchu bhane ta aba security ta hami pass garna sakdainau, haina. Hamile bahira bata chhodi sake pachadi tapai bhitra jaane yo thauma check in garne yo thauma baggage tapai le drop garne ani tes pachadi yesari tapai mathi janu haina tapai immigration ma janu tapai lai yo question sodhyo bhane kina auna laako tyo harek kura haru chha hamile pahila schooling garyo bhane chha waharlai easy huncha अब भित्र एकैचोटि हामीले पठाइदियो भने कहाँ जाने के गर्ने अल्मलिदा अल्मलिदै कहिलेकाहीँ टाइम कम छ भने त झन् उहाँहरूको फ्लाइट छुट्न पनि सक्छ कहिलेकाहीँ हामी यति मोस्टली ट्राभल गर्ने मान्छेहरूको त कहिलेकाहीँ त्यो फ्लाइट अब कनेक्टिङ फ्लाइट छ भने झन् अझ कस्तो हुन्छ भन्दाखेरि अब एउटा फ्लाइटबाट अर्को ठाउँमा जानु पऱ्यो त्यहाँबाट फेरि अर्को फ्लाइट तपाईँको कनेक्टिङ फ्लाइट छ भने त्यतिखेर टाइममा हामी पुग्न सकेनौँ अथवा त्यो फ्लाइट तपाईँको मिस भयो भनेदेखि त अर्को कनेक्टिङ फ्लाइट तपाईँले दुइटै फ्लाइट मिस हुन्छ नि त सो त्यो अवस्थामा के गर्ने मेरो त बिजोगै भएछ मैले भने मेरो त अझ आई थिङ्क द्याट वाज माई फर्स्ट युरोप ट्राभल होइन फर्स्ट मेरो फ्लाइट नै मेरो छुट्दाखेरि मतलब छुट्यो भन्दा पनि टेक्निकल प्रब्लम जस्तो आज बुद्ध एयरको आयो जस्तै टेक्निकल प्रब्लम आयो जसको कारणले गर्दाखेरि म सेकेन्ड फ्लाइटमा चाहिँ म आएँ अदरवाइज उनीहरूले त्यो फ्लाइटमा क्यान्सल भएका भनौँ न त्यो प्रब्लम भएको प्यासेन्जरहरूलाई चाहिँ अर्को लास्ट फ्लाइटमा अथवा जतिखेर बन्छ त्यतिखेर चाहिँ उहाँहरूले लाने प्रब्लम आई मिन प्रोग्राम गरिरहनु भएको थियो तर म चाहिँ अब अलरेडी आई वाज इन एभिएसन सो मैले चाहिँ त्यो कुरा बुझिसके पछाडि मैले के भने सो प्लिज पुट मी इन सेकेन्ड फ्लाइट अदरवाइज आई विल मिस माई कनेक्टिङ इन्टरनेसनल फ्लाइट भनेपछि उनीहरूले मलाई सेकेन्ड फ्लाइटमा राखिदियो तर राख्दा पनि टाइम कम भएको कारणले गर्दाखेरि आई मिस्ड माई फ्लाइट त्यतिखेर यति नराम्रो तनाव भएको छ होइन सो यस्ता कुराहरू आउन सक्छन् कि ए सिधै पुग्छ भनेर त्यो ढुक्क नहुनुहोस् भइपरि आयो भने कसरी कनेक्सनमा आउने कसरी उहाँहरूलाई आफ्नो फ्यामिली मेम्बर्सको कनेक्सनमा आउने त्यहाँ वाइफाई प्रब्लम वाइफाईको सुविधा हुन्छ भएन भने पनि नजिकको चेक इन स्टाफहरूलाई या एयरलाइन्स स्टाफहरूलाई हेल्प माग्नु भनेर त्यो किसिमको कुराहरू चाहिँ सिकाउनु भयो भने चाहिँ इजी हुन्छ अदरवाइज हामीलाई पनि तनाव हुन्छ कि होइन सो आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो अलिकति इन्फर्मेटिभ भयो कल नआए पनि तर आज चाहिँ अलिकति इन्फर्मेटिभ नै प्रोग्राम थियो एकजनाले कल गर्नुभयो थ्याङ्क यू सो मच बुद्धजी तर जो साथीहरूले म्यासेज गर्नुभयो उहाँलाई धेरै धन्यवाद र आजको एपिसोड अलिकति फ्रुटफुल भयो होला भन्ने मलाई लागि पनि रहेको छ होइन यो कुराहरू चाहिँ पक्कै पनि तपाईँहरूले यो कुराहरूलाई आफ्नो दैनिक लाइफमा पनि फलो गर्नुहुन्छ होला थ्याङ्क यू सो मच भन्न चाहन्छु आज हामीलाई जो जसले साथ दिनुभयो भोलि फेरि भेट तपाईँ र मेरो कार्यक्रम हाईफाईमा हुने नै छ त्यतिन्जेलसम्मको लागि यो मिठो गीत तपाईँहरूको माझमा छाड्दै कार्यक्रमबाट म सुषमा अनि हाम्रो एन्टायर टिमलाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच Stay happy, stay positive, and stay tuned. Ready, Janata 89.1 megahertz, and keep watching Janata Television SD. Bye-bye.